सचिवालयमा दर्ता भएको 3.5 महिनापछि मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा पेश। सञ्चार क्षेत्रका आन्तरिक र बाह्य चुनौती समाप्त पार्ने गरी विधेयकलाई सशक्त बनाउने सञ्चार मन्त्री बास्कोटाको प्रतिबद्धता। विज्ञापन नियमन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित। सरकार एक्लैको प्रयासमा मात्र डेङ्गु नियन्त्रणमा नआउने भन्दै रोकथामका लागि सक्रिय हुन सरकारवालालाई स्वास्थ्य मन्त्री यादवको आग्रह। नेपालको आन्तरिक हवाई उडानको भाडा दर छिट्टै समायोजन गर्ने नागरिक उड्डयन मन्त्री भट्टराईको प्रतिबद्धता। गृह मन्त्रालयद्वारा काठमाडौँका प्रजीय सहित 31 सहसचिव तथा उपसचिवको सरुवा। झापाका सिरियो दाहाललाई काठमाडौँको जिम्मा। दादुरा मुक्त घोषणा भएको लामो समयपछि बेलायत ग्रिस सहितका 4वटा युरोपेली मुलुकमा बिरामी भेटिए। र विश्वकप छनौटको सुरुवाती 2 खेलका लागि नेपाली फुटबल टोली घोषणा। साफ अन्डर 15 फुटबलको उपाधिका लागि नेपाल र भारत भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारले परिमार्जन गर्ने प्रतिबद्धता सहित मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा प्रस्तुत गरेको छ। गत वैशाख 27 गते दर्ता भएको सो विधेयक विभिन्न राजनीतिक दल, नेपाल पत्रकार महासंघ लगायतबाट सर्वत्र विरोध भएपछि सरकारले होल्ड गरेको थियो। सरकारले विधेयक सच्याउने प्रतिबद्धता व्यक्त गरेपछि नेपाल पत्रकार महासंघ लगायतका सङ्घ संस्थाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका थिए। राष्ट्रिय सभाको जारी बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विधेयक पेश गर्नुभएको हो। विधेयकमा राधेश्याम अधिकारी, सरिता प्रसाई, अनिता देवकोटा, प्रकाश पन्तले विरोध गर्नुभएको थियो। अधिकारीले काउन्सिल गठनको इतिहास नबिर्सन सरकारलाई आग्रह गर्दै काउन्सिललाई संसदप्रति उत्तरदायी बनाउन सरकारलाई सुझाव समेत दिनुभयो। मिडिया काउन्सिलको स्वायत्ततामाथि आँच आउने गरेको प्रावधान सही नहुने बताउँदै उहाँले नेपाल सरकारको निर्णयमा काउन्सिलको नियम बनाउने प्रावधानप्रति पनि आपत्ति जनाउनुभयो। जे कुरा उद्देश्य र कारण भने त्यो प्रस्तावनामा लेखिएको स्थिति यो छ। जब संगठन गर्ने कुरा हुन्छ दफा 3 मा काउन्सिलको स्थापना गर्दा त्यहाँ पनि स्वायत्ततालाई चाहिँ हराइदियो। त्यहाँ छैन। स्वतन्त्र स्वायत्त नियमनकारी निकायका रूपमा स्वीकार गरिएन। यसको सबभन्दा ठुलो क्रक्स के हो भन्दाखेरि यसलाई अटोनोमस बडीको रूपमा यसले आफै स्वचालित गर्ने, आफै स्वशासित हुने यो कुराबाट चाहिँ यसलाई वञ्चित गरियो। यो सबभन्दा आपत्तिजनक कुरा हो। विरोधको सूचनामा जवाफ दिँदै मन्त्री बास्कोटाले मिडिया काउन्सिल स्वायत्त हुनेमा शङ्का नगर्न आग्रह गर्दै दण्ड जरिवाना सहितका प्रावधानमा सरकार लचिलो रहेको बताउनुभयो। प्रेस स्वतन्त्रतामाथि आन्तरिक तथा बाह्य चुनौतीबारे सरकार गम्भीर रहेको बताउँदै उहाँले विधेयक पारित पूर्व पर्याप्त छलफल गरेर मिडियालाई समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। जब चौथो अङ्ग हुन्छ भने उसको स्वाभाविक रूपमा संविधानप्रति, देशप्रति र जनताप्रति चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ। त्यो कुरालाई पनि दिग्भ्रमित बनाउने हिसाबले आएको हुँदा यसलाई लिएर आइएको छ। महासंघसित पनि कुरा भएको छ, प्रतिपक्षी दलकै नेताजीहरूसित पनि कुरा भएको छ र यसलाई समृद्ध बनाउने कुरामा आउने सबै कुरालाई हामी स्वागत नै गर्छौँ। त्यस हिसाबले यसलाई चाहिँ फिर्ता लिनुपर्ने कारण किन देखिँदैन भने यसमा सबै कुरा खराब छैन। यो एउटा प्रस्ताव हो। केही प्रोभिजनहरू यसमा छन्, केही आधुनिक विषयहरू यसमा छन्। त्यसले केही हाम्रा पछिल्ला प्रवृत्तिहरूलाई सम्बोधन गर्न खोजेको छ। त्यसलाई राम्रो बनाउनका निम्ति जे जति कुरा आउँछन् जुनसुकै निकायबाट हामी स्वागत गर्न तयारै हुन्छौँ। मन्त्री बास्कोटाको भनाइ लगतै सदस्य अधिकारीले विरोधको प्रस्ताव फिर्ता लिनु भएपछि सरकारले विधेयक टेबल गरेको थियो। राष्ट्रिय सभामा विधेयकमाथि सैद्धान्तिक छलफलपछि संशोधन प्रस्ताव दर्ताको लागि सदस्यहरूले 72 घण्टाको समय पाउनेछन्। पत्रकार महासंघसँग समन्वय गरी जिम्मेवारी पाएका नेकपा नेता सुभाष नेम्बुङले संशोधन प्रस्तावसहित विधेयक विधान समितिमा पुगेपछि दलीय सहमति खोजिने जानकारी दिनुभयो। आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भूमि सम्बन्धी 8औं संशोधन विधेयक, वातावरण संरक्षण विधेयक र वन विधेयक दफावार छलफलको लागि विधान समितिमा पठाएको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रतिनिधि सभाबाट पारित भएको छ। विकास तथा प्रविधि समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाको आजको बैठकको बहुमतले सो विधेयक पारित गरेको हो। विज्ञापन व्यवसायलाई मापदण्ड बनाई नियमन गर्ने र विज्ञापनको स्पष्ट नीति बनाई करको दायरामा ल्याउने उद्देश्यले सरकारले सो विधेयक ल्याएको हो। विधेयकमा होर्डिङ बोर्डबाट विज्ञापन गर्न अनुमति लिनुपर्ने, विज्ञापन रहित प्रकाशन वा प्रसारण गर्नुपर्ने, विज्ञापनमा विज्ञापनकर्ताको नाम, ठेगाना तथा चेतावनीमूलक सन्देश उल्लेख गर्नुपर्ने, मन्जुरी नलिई इमेल वा एसएमएसबाट विज्ञापन गर्न नहुने, आधिकारिक रूपमा जानकारी नदिई विज्ञापन गर्न नहुने लगायत प्रस्ताव गरिएको छ। विधेयकको दफा 6 मा नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले सरकारको राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने प्रावधान राखिएको छ। सोही दफाको उपदफा 2 मा विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाइने व्यवस्था छ। विधेयकको सोही प्रावधानप्रति केबल टेलिभिजन व्यवसायीले आपत्ति जनाएका थिए।
अर्थमन्त्री युवराज खतिवड़ाले मुलुक समाजवाद उन्मुख भएकाले सबै प्रकारका उत्पादन बढाई आर्थिक क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री खतिवड़ाले समाजवाद उन्मुखको अवस्थामा सम्भावित सबै क्षमता अभिवृद्धि गर्नु अहिलेको आवश्यकता रहेको बताउनुभयो। हामीले राष्ट्रिय पुँजी निर्माणको बाटो अघि बढिरहँदाखेरि हामीले सबै प्रकारका उत्पादक शक्तिहरू र उत्पादनका स्रोत साधनहरूलाई परिचालन गरेर अघि जाने हो, अघि बढ्दै जाने हो र हामीले सबैलाई निश्चित भूमिका दिएर राष्ट्रिय पुँजी निर्माणको बाटो र सबल अर्थतन्त्र निर्माण गर्ने बाटोमा नगइकन गरिबीको बीचबाट समाजवादमा हामी जाँदैनौँ हामीले भनेकै छौँ। त्यसो भएको हुनाले हाम्रा कार्यहरू प्रगतिशील त्यसतर्फ उन्मुख हुने हो। विदेशी लगानीबाट पुँजीसँगै प्रविधि हस्तान्तरण, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार लगायतमा सहयोग हुने मन्त्री खतिवड़ाको भनाइ थियो। त्यसअघि बैठकको विशेष समयमा बोल्दै नेकपा सांसद पम्फा भूषालले जलविद्युत आयोजनाहरूको निर्माण आफैले गरेर न्यूनतम शुल्कमा जनतालाई बिजुली वितरण गर्नुपर्ने बताउनुभयो। विभिन्न कम्पनीहरूले आयोजनाहरू होल्ड गरेर राख्दा निर्माण र विद्युत उत्पादन पछि ढकिलिएको भन्दै उहाँले लागत खर्च कम लाग्ने किसिमका आयोजनाहरू नेपाल सरकार आफैले निर्माण गर्नुपर्ने बताउनुभयो। कङ्ग्रेस सांसद पुष्पा भूषालले राप्ती अस्पतालमा देखिएको पदाधिकारी नियुक्ति विवाद तथा चिकित्सक र कर्मचारीको आन्दोलनको सही व्यवस्थापन गर्न चासो नदिँदा बिरामीको स्वास्थ्यमाथि नै खेलवाड भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। राजपाका महेन्द्र राय यादवले सरकारको विभेदपूर्ण नीतिका कारण हुलाकी सडकका लागि पर्याप्त बजेट वितरण नभएको आरोप लगाउनुभयो। यसैबीच समाजवादी पार्टीका सांसद सरिता गिरीले नेपाल भुटान संसदीय मैत्री समूहको संयोजक पद अस्वीकार गर्नुभएको छ। वैवाहिक अङ्गीकृत नागरिक भएकै कारण हालको संविधानले आफूमाथि विभेद गरेकाले सो पदमा बस्नुको औचित्य नरहेको उहाँको भनाइ थियो। जब चाहिँ मलाई यस देशको कानुनले नि मूल कानुनले नि भनिदिएको छ तिमी फरक नागरिक छौ भन्दाखेरि म चाहिँ आफूलाई विश्व राजनीतिको कुनै पनि रङ्गमञ्चमा नेपाल जुन कि मेरो देश हो, मेरो घर हो, तर मानसिक रूपले म आफूलाई प्रतिनिधित्व गर्न महसुस गर्दिनँ। सभामुख महोदय, नेपाल र भुटानको सम्बन्ध राम्रो रहोस्, उन्नति गरोस्, तर म यो जानकारी गराउन चाहन्छु कि जबसम्म जुन हामीले गुमाएका छौँ त्यो प्राप्त नगरुन्जेलसम्म म जनताले र मेरो पार्टीले जनप्रतिनिधिमूलक जुन जिम्मेवारी दिन्छ त्यसबाहेक म कुनै पनि पद चाहिँ जिम्मेवारी ग्रहण गर्नेवाला छुइनँ। त्यसअघि संसदको शून्य समयमा बोल्दै सांसदहरूले नागरिकता विधेयक यही अधिवेशनबाट पारित गर्न माग गरेका थिए। प्रदेश सभा बैठकमा प्रदेश सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्न विधेयक 2076 बिहिबार आज टेबल भएको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले सो विधेयक टेबल गर्नुभएको हो। चालक अनुमति नवीकरण तथा प्रदेशभित्र सवारी दर्ता, नामसारी नवीकरण भई सञ्चालन हुने सवारी साधनको व्यवस्थित, मर्यादित, अनुशासित तरिकाले सञ्चालन गर्न नियमन, व्यवस्थापन र सर्वसाधारणलाई सहज, सरल र सुविधायुक्त यातायात सेवा उपलब्ध गराउन यो विधेयक ल्याइएको मन्त्री कार्कीले बताउनुभयो। सार्वजनिक यातायातको रूट अनुमति, गुणस्तर, भाडा निर्धारण र नियमन तथा सवारी साधनमा लगानी भएको नेपाली श्रम र पुँजीलाई संरक्षण, प्रवर्धन तथा विकास गर्न, रोजगारी सृजना र दुर्घटना न्यूनीकरणमा यो विधेयकले मद्दत गर्ने उहाँले बताउनुभयो। प्रदेश 1 मा अन्य प्रदेशको सवारी साधन प्रवेश गरेको 24 घण्टाभित्र नजिकको प्रहरी कार्यालयमा जानकारी दिनुपर्ने विधेयकमा व्यवस्था गरिएको छ। प्रहरीले अन्य प्रदेशबाट आएको सवारीको बारेमा नजिकको यातायात व्यवस्था कार्यालयलाई जानकारी गराउनुपर्छ। प्रदेश 1 मा 12 किसिमका सवारी साधन चलाइने विधेयकमा व्यवस्था गरिएको छ। यात्रुवाहक सवारी सिधै, द्रुत, साधारण र साधारण विद्युतीय 3 पाङ्ग्रे रिक्सा सेवामा समेत वर्गीकरण गरिएको छ। खरिद गरेको 15 दिनभित्र सवारी साधन दर्ता गराएर मात्रै सञ्चालन गर्न पाउने व्यवस्था विधेयकमा गरिएको छ। 3 पाङ्ग्रे विद्युतीय रिक्सा दर्ता, नवीकरण र नियमन स्थानीय तहबाट हुने व्यवस्था गरिएको छ। 14 सिटभन्दा बढी र 4 टनभन्दा बढी वजन भएको सवारीलाई निजी सवारी भनेर दर्ता गर्न मिल्ने विधेयकमा उल्लेख छ। नेपाली कङ्ग्रेस केन्द्रीय समिति बैठक ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा जारी छ। बैठकमा भ्राती तथा शुभेच्छुक संस्थाहरूको विधान, समसामयिक राष्ट्रिय राजनीति लगायतको विषयमा सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा जारी केन्द्रीय कार्यसमिति बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभएको पार्टी र स्थानीय तह बीचको सम्बन्ध प्रस्ताव, सहमहामन्त्री प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको समसामयिक राजनीतिक विषय र भ्रातृ तथा शुभेच्छुक संस्थाहरूको विधानबारे छलफल भइरहेको छ। पार्टीलाई
संघीय संरचना अनुसारको ढाँचामा लैजाने तयारी भए पनि सो अनुसारको स्वरूप तयार नभएको भन्दै बैठकमा छलफल जारी रहेको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। संघीयता कार्यान्वयन भएको 2 वर्षभन्दा बढी भइसक्दा समेत पार्टीलाई सोही अनुरूपमा ढाल्न नसकेको भन्दै आलोचना भइरहेका बेला कांग्रेसले संगठन सम्बन्धी संघीय संरचनामा छलफल थालेको हो। गत असार 22 गतेबाट सुरु केन्द्रीय समिति बैठकमा कांग्रेसले पार्टीको 14औं महाधिवेशन जागरण अभियानको समीक्षा लगायतका विभिन्न 14वटा एजेन्डामा छलफल गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। डेंगू प्रकोप नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहल थालेको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा डेंगू नियन्त्रणका लागि सँगसँगै प्रदेश र स्थानीय तह समेत सक्रिय हुनुपर्ने उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले बताउनुभयो। सरकार एक्लैको प्रयासमा डेंगू नियन्त्रणमा नआउने भन्दै रोकथामका लागि सरकारवाला सबै सक्रिय हुनुपर्ने उपप्रधानमन्त्री यादवको भनाइ थियो। ढल खन्ने अनिखेरि पूर्ण वर्षौं लाग्ने स्वास्थ्यको चेतनामा अलिक पछाडि परेको कारणले पनि लार्भाहरू नष्ट हुन सकिरहेको छैन। तर त्यसलाई नष्ट गर्ने अभियान नै चलाउनु पर्ने हुन्छ। घर वरपर पानी जम्न सक्ने जुनसुकै वस्तु सफा राखेमा डेंगू फैलाउने लामखुट्टेले लार्भा विस्तार गर्न नसक्ने र डेंगू नियन्त्रणमा आउने चिकित्सकको भनाइ छ। धरानबाट देखा परेको डेंगू हाल 37 भन्दा बढी जिल्लामा फैलिसकेको छ। सामान्यतया वर्षा सकिने बेलामा देखा पर्ने डेंगू यो वर्ष वर्षा सुरु भए लगतै देखा परेको हो। गृह मन्त्रालयले 18 जिल्लाका प्रमुख जिल्लाधिकारीको सरुवा गरेको छ। मन्त्री स्तरीय निर्णय गर्दै गृहले 18 प्रजीय र 4 सहायक प्रजीय सहित 31 सहसचिव तथा उपसचिवको सरुवा गरेको हो। गृहले काठमाडौँका प्रजीय रामप्रसाद आचार्यलाई मन्त्रालय सरुवा गरेको छ। झापाका जनकराज दाहाललाई काठमाडौँको जिम्मा दिएको छ। 2 महिना अघि सरुवा भएका काभ्रेका प्रजीय उदय बहादुर राणालाई झापा पुर्याइएको छ। राणाको ठाउँमा उपसचिव श्रवण कुमार तिमल सिन्हा लगिएको छ। यस्तै मोरङमा मदन भुजेल, इलाममा सीताराम कार्की, सुनसरीमा राजेश पौडेल, बारामा फनिन्द्र मणि पोखरेल, मकवानपुरमा प्रेमराज जोशी, ललितपुरमा भगीरथ पाण्डे र धादिङमा आसमान तामाङलाई प्रजीय बनाइएको छ। यस्तै रूपन्देहीमा महादेव पन्त, सुर्खेतमा बसन्त अधिकारी, बाँकेमा कुमार बहादुर खड्का, कास्कीमा रमेश केसीलाई प्रजीय बनाइएको छ। धनकुटामा डाक्टर कृष्ण बहादुर घिमिरे र सप्तरीमा सुनिल खनाललाई कायम मुकायम प्रजीय बनाइएको छ। गृहले सूर्य बहादुर खत्रीलाई मोहत्तरी र उमेश कुमार ढकाललाई पाल्पाको कामु प्रजीय बनाएको छ। वेद प्रसाद अरियाललाई मुस्ताङ, जाजरकोटमा जनकराज पन्त, रुकुम पूर्वमा मोहन प्रसाद अरियाल र बजाङमा उमेश पाण्डेलाई खटाइएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको आन्तरिक हवाई उडानको भाडा दर छिट्टै समायोजन गरिने बताउनु भएको छ। आन्तरिक हवाई उडानको भाडा दर निकै महँगो भएको गुनासो आइरहेको भन्दै मन्त्री भट्टराईले भाडा दर समायोजन गर्ने बताउनु भएको हो। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग मन्त्री भट्टराईले पर्यटकका लागि हवाई भाडा महँगो भएकाले पर्यटन व्यवसाय नै समस्यामा परेको भन्दै भाडा दर समायोजन गर्ने बताउनुभयो। मन्त्री भट्टराईले पाप र धर्मको ख्याल राखेर भए पनि आन्तरिक हवाई उडानमा ज्येष्ठ नागरिकलाई 50% छुटको घोषणा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। सरकारले गरेको घोषणा कार्यान्वयनमा आउनु अगावै निजी एयरलाइन सञ्चालकहरूले विभिन्न टिप्पणी गरेको प्रसङ्ग जोड्दै उहाँले घोषणा जसरी पनि कार्यान्वयन हुने बताउनुभयो। पर्यटन मन्त्री भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई हाउगुजीका रूपमा नलिन आग्रह गर्दै भ्रमण वर्षमा नेपाल भित्रमै भनिएको 20 लाख पर्यटकको लक्ष्य धेरै महत्त्वाकांक्षी नभएको दावी गर्नुभयो। मन्त्री भट्टराईले पर्यटन वर्षलाई सफल बनाउन मन्त्रालयले अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रचार प्रसार र विमानस्थल सुधारलाई प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। कालीकोटको खाडाचक्र नगरपालिकामा भाइरल ज्वरोको प्रकोप फैलिएको छ। खाडाचक्र नगरपालिका वडा नम्बर 2 को मेग्र, कायगडा र पोरी पाल्नी, वडा नम्बर 3 को र 4 को टाढी लगायतका गाउँमा मौसमी भाइरलको ज्वरो फैलिएको छ। ज्वरोले गाउँघरमा बिरामी बढेको खाडाचक्र 2 का अध्यक्ष बिर्ससिंह विश्वकर्माले बताउनुभयो। व्यस्तता बढेसँगै नेपालीहरूको दैनिकी परिवर्तन मात्र भएको छैन, मनोरञ्जन, व्यायाम, आरामका लागि आवश्यक समयको चाँजो मिलाउन पनि हम्बे पर्न थालेको छ। सामाजिक सञ्जाल र विभिन्न प्रकारका मोबाइल एपले दैनिकीलाई गाजिरहेका बेला बुटवलका युवाले भने दैनिक जसो लाइभ म्युजिकको मजा लिइरहेका भेटिन्छन्। थप विवरण सहित सहकर्मी सन्जु पौडेल।
पछिल्लो समय बुटोलका युवा जमातको रोजाइ बनेको छ लाइभ म्युजिक। हरेक साँझ बुटोल लगायत आसपासका क्षेत्रमा रहेका रेस्टुरेन्ट तथा क्याफेमा गुन्जिने गीत संगीतको तालमा झुम्न युवाको भिड लाग्छ। रेस्टुरेन्टमा कोही नाचिरहेका देखिन्छन् त कोही परिकार खाँदै गरेका। दिनभर कामले व्यस्त रहने भएकाले साँझमा साथीभाइ भेटघाट र फ्रेस हुन लाइभ म्युजिक भएका क्याफे आउने गरेको कमल थापा बताउँछन्। पारिवारिक वातावरण र खानाका स्वादिष्ट परिकारका लागि क्याफे सञ्चालनमा ल्याइए पनि ग्राहकको चाहनाले लाइभ म्युजिकको सुरुवात गरिएको व्यवसायी बताउँछन्। करिब 3 करोडको लगानीमा व्यवसाय सञ्चालन गरेको र लगानी अनुसार ग्राहकको उपस्थिति गराइराख्न लाइभ म्युजिक अनिवार्य गराइएको ओजस लाउन्ज एन्ड क्याफेका सञ्चालक सुमन खरेल बताउँछन्। लाइभ म्युजिकले गर्दा नै अब मान्छे चाहिँ अलिकति आउने हो यहाँ होइन। डिजे पनि छ, आफ्नो लाइनसाठी हाफ्ने नाचको लागि डिजे पनि गर्छौँ। मान्छे चाहिँ नाच्न चाहिँ अलिकति इन्ट्रेस्टेड भएको कारणले पनि मान्छेहरू अलिकति फ्लो चाहिँ राम्रो बढेर हुन्छ। त्यसमा चाहिँ मान्छेहरू खुसी छ। क्याफेमा गीत गाउने ब्यान्डका सदस्य आफ्नो रुचिले अरूलाई मनोरञ्जन प्रदान गर्न पाउँदा सन्तुष्टि मिल्ने बताउँछन्। आफ्नो प्यासन पूरा गर्न र ग्राहकलाई रमाइलो गराउन गीत गाउने गरेको इन्फिनिटी ब्यान्डका भोकलिस्ट अंकिता पुनले बताइन्। हामी चाहिँ क्याफेहरूमा गाउने भनेको आफ्नो प्यासन पूरा गर्नको लागि, आफ्नो सेटिस्फ्याक्सनको लागि हो। यहाँ जति पनि आउने कस्टमर्सहरू हुन्छ, हाम्रो गेस्टहरू हुन्छ, उहाँ सँगसँगै हामी रमाउँछौँ र उहाँलाई पनि रमाउने एउटा वातावरण बनाउँछौँ। कसैले यसलाई पेसा नै बनाएका छन् भने कसैले रमाइलोको एउटा पाटो। प्रतिस्पर्धामा सञ्चालित यहाँका क्याफेमा हरेक दिन ग्राहक टिकाउन स्थानीय तथा राष्ट्रिय ब्यान्डका कलाकारले गीत गाउने र मनोरञ्जन प्रदान गर्ने गर्दछन्। रेडियो कान्तिपुरका लागि सन्तु पौडेल, बुटवल। काठमाडौँको बौद्धस्थित रामहिटी 4 घरेबाट प्रहरीले 83 किलो रक्तचन्दन सहित 2 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त बौद्धका डिएसपी नरेन्द्र चन्दले रक्तचन्दन बरामद भएको पुष्टि गर्नुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा 60 वर्षीय याम्बा लामा र मुगुका 20 वर्षीय युगेन ग्याम्चो तामाङ छन्। लामाको घरमा भण्डारण गरी राखिएको अवस्थामा सो परिमाणको रक्तचन्दन बरामद भएको डिएसपी चन्दले बताउनुभयो। कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो। दार्चुला डायरीमा मनोज बडुको नमस्कार। दार्चुलाको अपिमाल गाउँपालिकाको सबै वडाहरूमा प्रसुति केन्द्र स्थापना भएका छन्। जिल्लाकै विकट अपिमालका 6वटै वडामा प्रसुति सेवा दिइरहेको गाउँपालिका स्वास्थ्य शाखा संयोजक परमानन्द ठगुन्नाले बताउनुभयो। गाउँपालिकाको विकट मानिएको वडा नम्बर 3 पाथामा प्रसुति केन्द्र खोलिएपछि स्थानीयलाई उपचारमा सहज हुने भएको गाउँपालिकाले जनाएको छ। सडक सञ्जालले नजोडिएका जिल्लाका विभिन्न स्थानमा पछिल्लो समय ढुवानीको माध्यम गडा खच्चर बन्न पुगेका छन्। धेरै ठाउँमा सडक सञ्जाल जोडिए पनि दुर्गम गाउँमा भने ढुवानीको भरपर्दो साधन खच्चर हुन पुगेका हुन्। अपिनम्पा संरक्षण क्षेत्र कार्यालयको राजस्व सङ्कलनमा गत वर्षबाट गिरावट आएको छ। 2.5 करोडमा राजस्व सङ्कलन गर्दै आएको संरक्षण क्षेत्रले गत आर्थिक वर्षमा 1 करोड रुपियाँ पनि सङ्कलन गर्न सकेको छैन। जडीबुटी सङ्कलन र निकासी बापत संरक्षण क्षेत्र कार्यालयले बढी राजस्व उठाउँदै आएको छ। गत वर्षबाट जडीबुटी निकासीमा गिरावट आएपछि राजस्व सङ्कलनमा कमी आएको अपिनम्पा संरक्षण क्षेत्र कार्यालयका सहायक संरक्षण अधिकृत राजु घिमिरेले बताउनुभयो। जिल्लाका विभिन्न स्थानको बजारलाई कार्ययोजना सहित अनुगमन गरिने भएको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला अनुगमन समितिको बैठकले कार्ययोजना सहित जिल्लाभरि रहेका बजारहरूलाई अनुगमन गर्ने निर्णय गरेको हो। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने सबै उपभोक्ताहरूको संवैधानिक एवं कानुनी अधिकार भएकोले बजार अनुगमनलाई प्राथमिकतामा राखेको जिल्ला प्रशासनले जनाएको छ। हस्त दार्चुला डायरी आजलाई यति नै। मनोज बोडोलाई बिदा दिनुहोस्। नमस्कार। दार्चुला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। शेयर कारोबार हुने साताको अन्तिम दिन पनि धितोपत्र बजारमा गिरावट आएको छ। साताको पहिलो दिनदेखि निरन्तर घटेको बजार परिसूचक नेप्से आज पनि 1.33 अङ्कले घटेर 1196.41 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 10 करोड रुपियाँ बढीले गिरावट आएको छ। हिजो नेप्सेमा 37 करोड 10 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। आज भने 27 करोड 73 लाख 59 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रोगमुक्त घोषणा भएको लामो समयपछि युरोपका 4 मुलुकमा पुनः दादुराका बिरामी फेला परेका छन्। अल्बानिया, चेक रिपब्लिक, ग्रिस र बेलायतमा पुनः दादुराका बिरामी फेला परेको विश्व स्वास्थ्य सङ्गठन WHO ले जनाएको छ। विकसित मुलुकमा बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउन अभियानले गरेको व्यवस्थाका कारण यो रोग पुनः देखा परेको हो। WHO को खोप विभागकी केट ओब्रायनले गलत बाटो समाएका कारण विश्व पुनः पछि ढकेलिएको बताउनुभयो। विश्वका अधिकांश मुलुकमा निशुल्क पाइने दादुराको खोप बालबालिकामा लगाए यो रोगबाट बच्न सकिन्छ। अमेरिकामा केही स्थानमा पनि दादुराका बिरामी फेला परेका छन्। पछिल्लो समय विश्वमै दादुराका बिरामीको संख्या बढेको WHO ले जनाएको छ। WHO का अनुसार यो वर्ष हालसम्म करिब 3,65,000 दादुराका नयाँ बिरामी फेला परेका छन्। अब खेल प्रसङ्ग। साफ अन्डर 15 च्याम्पियनसिपको उपाधिका लागि नेपाल र आयोजक भारत भिड्ने भएका छन्। कोलकाता स्थित कल्याणी स्टेडियममा समूहचरणको अन्तिम खेलमा आयोजक भारतले बङ्गलादेशलाई 4-0 ले पराजित गरेसँगै नेपालले पनि फाइनलमा स्थान बनाएको हो। अपराजित भारत 12 अङ्कमा शीर्ष स्थानमा रह्यो भने नेपाल 9 अङ्कमा दोस्रो स्थानमा रह्यो। आफ्नो अन्तिम खेलमा नेपालले भुटानलाई 6-0 को फराकिलो अन्तरले हराउँदै च्याम्पियनसिपको उपाधि नजिक पुगेको हो। नेपालको जितमा प्रदीप लम्सालले 2 तथा असीम राई, क्रिस सापकोटा, निराजन खत्री र सुगम जिम्मीले 1-1 गोल गरे। आज भएको अर्को खेलमा इन्डियाले बङ्गलादेशलाई 4-0 गोल अन्तरले पाखा लगाउँदै नेपालसँगको भेट पक्का गरेको हो। समूहचरणमा नेपाल भारतसँग मात्र पराजित भयो भने भारत अपराजित रहँदै फाइनल पुगेको हो। फाइनल खेल पर्सि हुनेछ। विश्वकप छनौटको सुरुवाती 2 खेलका लागि नेपाली फुटबल टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक योहान कालिनले घोषणा गरेको टोलीमा नियमित कप्तान विराज महर्जनले स्थान बनाउन सकेनन्। उनी यसअघि मैत्रीपूर्ण खेलका लागि घोषणा गरिएको टोलीमा पनि परेका थिएनन्। यसअघि मलेसियाली क्लब जोहार दारुल टिममा क्लबसँग मैत्रीपूर्ण खेलको टोलीमा गोलकिपर किरण चेम्जोङ र मिडफिल्डर रोहित चन्दलाई थप्दै कालिनले टोलीको घोषणा गरेका हुन्। मैत्रीपूर्ण खेलमा एलन न्यौपाने र विमल राणा भने अन्तिम 23 मा अटाएनन्। नेपालले विश्वकप छनौटको पहिलो खेल भदौ 19 गते कुवेत र 24 गते चाइनिज ताइपेसँग खेल्नेछ। दुवै खेल अवे मैदानमा हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।